नमस्कार, रसुवागढी हाइड्रोपावर लिमिटेड आरएचपीएलको चाहिँ छोटो विश्लेषण चाहिँ यस भिडियोमा सेयर गर्नेछु। यो रसुवागढी हाइड्रोपावर लिमिटेड चाहिँ यो चिलिमे हाइड्रोपावर कम्पनीको चाहिँ एउटा पूरकको एउटा हाइड्रोपावर कम्पनीको रूपमा चाहिँ 2011 चाहिँ यसको चाहिँ निर्माणको चरणमा छ। 111 मेगावाटको चाहिँ रसुवा जिल्लामा निर्माणाधीन यो आयोजनाको चाहिँ निर्माणका चरण काम निर्माणका कामहरू चाहिँ 2011 चाहिँ निर्माणको चरणमा काम भइरहेको छ। यो रसुवागढी हाइड्रोपावरको चाहिँ सेयर हेर्दाखेरि सेयर चाहिँ 6,84,21,000 कित्ता चाहिँ यसको सेयर चाहिँ अहिले रहेको छ। यो 6,15,00,000 आसपासमा रहेको सेयरलाई चाहिँ यो आर्थिक वर्ष 2079-80 चाहिँ श्रावण 78-79 चाहिँ एउटा टार्गेट दिएर चाहिँ लोकल पब्लिकहरूको स्थानीय बासिन्दाका लागि चाहिँ आइपिओ जारी गरेको थियो। त्यो चाहिँ अलिकति बढाएर 78-79 चाहिँ साउनसम्मलाई चाहिँ बनाएर त्यो लोकलहरूको लागि चाहिँ 68,42,100 किता चाहिँ यसपालि नै आइपिओ चाहिँ लोकल स्थानीयका लागि चाहिँ जारी गरेको। यो जारी गरिसकेपछिको अवस्थामा चाहिँ 6,84,00,000 अनि 21,000 किता चाहिँ यसको चाहिँ टोटल यसको चाहिँ सेयरको चाहिँ हिस्सा चाहिँ बनेको छ। आरएचपिएलको चाहिँ 52 हप्ता अथवा एक वर्षको चाहिँ प्राइसलाई हाई र लो हेर्ने हो भने 414 पुगेको थियो अनि एकदम लोमा चाहिँ 212 चाहिँ डाउन भएको थियो। तर एकदम हाई हेर्ने हो भने चाहिँ अहिलेसम्मको हाइएस्ट भनेको 600 पनि माथि पुगेको थियो। 600 आसपासमा चाहिँ यसको कारोबार पनि भएको हो, एकदम यो बुलिस ट्रेन्डमा चाहिँ। तर अहिले एक वर्षको अवधिमा हेर्ने हो भने चाहिँ एकदम म्याक्सिमम् भनेको 414 र 212 बिचमा चाहिँ यो प्राइस चाहिँ चलिरहेको अवस्था छ। यसको इपिएस माइनस छ अहिलेसम्म, होइन, यसको चाहिँ ट्रेलिङ 12 मन्थको पनि माइनस छ र पछिल्लो रिपोर्ट अनुसार पनि यसको चाहिँ माइनस रहेको छ। पी रेसियो चाहिँ ट्रेलिङ 12 मन्थको हेर्दाखेरि चाहिँ 310.15 चाहिँ माइनस रहेको छ यसको, यानि कि अर्निङ छैन, उल्टो चाहिँ यो माइनस छ। प्राइस टु बुक भ्याल्यु हेर्नुहुन्छ भने 3.18 छ, 3 गुणा चाहिँ महँगो छ किनकि 95.41 चाहिँ यसको बुक भ्याल्यु रहेको छ। यसको आर्थिक वर्ष 79-80 चाहिँ दोस्रो क्वार्टरको चाहिँ रिपोर्ट आइसकेको छ। त्यो रिपोर्ट आइसकेको अवस्थामा अलिकति फाइनेन्सियल पाटोमा हेर्ने हो भने यसको पेडअप क्यापिटल 11.11%ले चाहिँ पेडअप क्यापिटल वृद्धि भएको छ। यो वृद्धिहरूमा चाहिँ आइपिओ लोकलहरूलाई चाहिँ आइपिओ दिएपछिको यो वृद्धि हो, पेडअप क्यापिटल त्यसरी वृद्धि भयो। रिजर्भ सर्प्लस हेर्नुहुन्छ भने यसको टोटल्ली माइनस छ, सबै पाटोमा चाहिँ यो अहिलेसम्म चाहिँ यसको माइनसमा छ किनभने निर्माणकै चरणमा छ। जब निर्माण चरण सम्पन्न हुन्छ र विद्युतहरू चाहिँ बिक्री गरेर आम्दानी गर्न थाल्छ अनि मात्रै रिजर्भ सर्प्लस चाहिँ हुने कुरा भयो, रेभेन्यू जेनेरेट हुने कुरा भयो। अहिले चाहिँ निर्माणको चरणमा भएको हुनाले यसको रिजर्भ सर्प्लस माइनस छ। टोटल इक्विटी 10.38% चाहिँ वृद्धि छ। ऋण सापटीको अंश 21.55% चाहिँ वृद्धि गरेको छ। करेन्ट लाइबिलिटी हेर्ने हो भने अलिकति डाउन 18% आसपासमा र एसेटमा हेर्ने हो भने चाहिँ अहिलेको एसेट करेन्ट एसेट हेर्ने हो भने चाहिँ 578.78% चाहिँ वृद्धि भयो क्वार्टर टु क्वार्टरमा चाहिँ कम्पेयर गर्दाखेरि। तर टोटल एसेटमा हेर्ने हो भने पनि यसको चाहिँ टोटल्ली चाहिँ 16.85% वृद्धि चाहिँ देखिन्छ। अघि नै भनियो रेभेन्यू र प्रफिटका कुरा यसमा छैनन्, सबै कुराहरू अहिले माइनसमा रहेको छ। अनि यसको चाहिँ नम्बर अफ सेयर्स चाहिँ यो 11.11% बढ्यो किनकि लोकलहरूलाई चाहिँ यसले 68,42,100 किता चाहिँ स्थानीयहरूको लागि चाहिँ जारी गर्यो, होइन। पहिला चाहिँ 6,15,78,900 किता भएकोमा चाहिँ लोकलहरूलाई 68,42,100 दिइसकेपछि चाहिँ 6,84,21,000 किता चाहिँ यसको सेयर चाहिँ हुन गएको छ। त्यसैले गर्दाखेरि यसको नम्बर अफ सेयर चाहिँ बढ्यो। अघि नै भनियो यसको इपिएस डाउन छ अनि बुक भ्याल्यु पनि अलिकति डाउन भयो किनकि अब पब्लिकहरूलाई आइपिओ जारेर आइपिओ सेयर सङ्ख्या बढेपछि त यसको अलिकति बुक भ्याल्युमा पनि असर गर्ने नै भयो। त्यसैले थोरै बुक भ्याल्यु पनि अलिकति डाउन भएको रिपोर्ट छ। यो आरएचपिएललाई चाहिँ टेक्निकली अलिकति चार्ट एनालिसिस गर्दाखेरि चाहिँ यसको अब नेप्सेसँग नै अब यो स्क्रिप्ट पनि अब लगभग कुदेको छ, होइन, हाइड्रो पावर इन्डेक्ससँग नै यो पनि कुदेको देखिन्छ। अलिकति प्राइसको मुभमेन्ट हेर्ने हो भने चाहिँ यो 200 दिनको मुभिङ एभरेजभन्दा चाहिँ माथि नै गएको छ। जसरी नेप्सेले चाहिँ क्रस गर्यो यो पनि त्यसरी नै हाइड्रो पावर इन्डेक्सले पनि क्रस गर्यो र आरएचपिएलले पनि क्रस गर्ने पक्कै नै क्रस गरिहाल्यो है, सँगसँगै कुद्ने भएको हुनाले 200को मुभिङ एभरेजभन्दा माथि छ। माथि गइसकेपछिको अवस्थामा एकचोटि फेरि पनि मार्केट नै जसरी नेप्से डाउन भएको छ त्यो पनि यो नै डाउन भएर यसको मुभिङ एभरेज चाहिँ अलिकति 20 दिनको मुभिङ एभरेज 5 दिनको त भन्दा त तल नै भइ नै हाल्यो, 20 दिनको मुभिङ एभरेज भन्दा पनि तल चाहिँ मार्केट चाहिँ 3-4 दिन चाहिँ लगातार
क्लोजिङ भइरहेको छ भनेपछि अलिकति डाउन ट्रेन्ड चाहिँ जसरी नेप्सेको चलिरहेछ त्यसरी नै हाइड्रो पावर इन्डेक्स र यसको पनि डाउन ट्रेन्ड देख्न सकिन्छ एमएसडीले चाहिँ जुन दिनबाट सेल सिग्नल भ्यालिड गरेको थियो त्यसपछिको सेल सिग्नल चाहिँ कन्टिन्युएसन नै छ त्यसमा चाहिँ अझै पनि बाइ सिग्नलको कुनै गुन्जाइस अहिले छैन र यसको चाहिँ हिस्टोग्राम चाहिँ नेगेटिभ हिस्टोग्राम स्ट्रङ बनेको देखिन्छ त्यसैले गर्दाखेरि अझै पनि जसरी नेप्सेको डाउन ट्रेन्ड रहिरहेको छ त्यसरी नै यसको यो पनि डाउनमा नै रहन सक्ने देखिन्छ आरएसआई हेर्दाखेरि यसको 48.29 चाहिँ यो पछिल्लो कारोबारमा चाहिँ रोकेको छ आरएसआईको पनि ट्रेन्ड चाहिँ डाउन नै देखिन्छ अब आरएचपिएललाई चाहिँ नेप्से र हाइड्रोको इन्डेक्समा चाहिँ अलिकति कम्पेयर गरेर हेर्ने हो भने खासै फरकहरू देखिँदैन त्यस्तो अन्तर भनेको केही देखिँदैन एउटा दुईवटा इन्डिकेटरमा चाहिँ अलिकति अन्तर देखिन्छ त्यो भनेको सुपर ट्रेन्ड छ सुपर ट्रेन्डमा चाहिँ सबैलाई डेली क्यान्डलमा चाहिँ हेर्दाखेरि चाहिँ सुपर ट्रेन्डले नेप्सेमा चाहिँ सेल सिग्नल चाहिँ भ्यालिड गरेको छ पछिल्लो दिनको कारोबारले होइन यो थर्सडेको कारोबारले त्यो दिनको कारोबारले भ्यालिड त्यो दिनको कारोबारले चाहिँ सेल सिग्नल आइसकेको अवस्थामा हाइड्रो पावर इन्डेक्समा सेल सिग्नल आइसकेको छैन सुपर ट्रेन्डले त्यसरी नै यो रसुवागढीमा पनि सेल सिग्नल आएको छैन तर अन्य इन्डिकेटरहरू हेर्ने हो भने जस्तो एमएसडी हेर्दाखेरि चाहिँ सँगसँगै नै छ है यो चाहिँ नेप्सेमा र हाइड्रो पावर इन्डेक्स अनि त्यसपछि रसुवागढीको पनि सँगसँगै नै यो डाउन ट्रेन्डमा नै देखिन्छ नेगेटिभ हिस्टोग्रामहरू स्ट्रङ छन् अनि यो चाहिँ एमएसडी लाइनहरू एकदम डाउन ट्रेन्ड देखिन्छ आरएसआईको पाटोबाट हेर्दा पनि लगभग उस्तै छ अलिकति आरएसआई चाहिँ के छ भने हाइड्रो पावर इन्डेक्सको चाहिँ अलिकति आरएसआई चाहिँ अलि माथि नै छ अलि स्ट्रङ नै बसिरहेको छ अझै पनि है नेप्सेमा चाहिँ 43 चाहिँ झरेको आरएसआई चाहिँ हाइड्रो पावर इन्डेक्स र रसुवागढीको हेर्दा चाहिँ 48 आसपासमा चाहिँ यो चाहिँ पछिल्लो कारोबारको क्लोजिङ भइरहेको छ यसरी हेर्दा नेप्सेको गतिभन्दा हाइड्रो पावर अनि त्यसपछि रसुवागढी दुइटालाई चाहिँ हेर्दाखेरि अलिकति यसको चाहिँ रफ्तार चाहिँ अलिकति स्लो चाहिँ भइरहेको छ डाउन ट्रेन्ड भनेर एनालिसिस चाहिँ गर्न सकिनेछ ओके अब यो रसुवागढीलाई चाहिँ इन्भेस्टिङका लागि कतिको उपयुक्त भन्ने सवालमा चाहिँ अब अलिकति निर्माणका चरणमा भएको हुनाले यसको प्रफिटमा गएर यसबाट प्रफिट लिनको लागि अझै केही वर्ष लाग्ने देखिन्छ त्यसैले गर्दा ट्रेडिङ पर्पजको लागि त कुनै पनि स्क्रिप्टले चाहिँ राम्रो काम गरिरहेकै हुन्छन् होइन ट्रेडिङ गर्नेहरूको लागि त सबै स्क्रिप्टहरूमा चाहिँ स्विङ आइरहेको हुन्छ त्यही अनुसारको प्रफिट गर्ने कुरा आयो तर अब लङ टर्म इन्भेस्टिङ गर्दै जाने हो भने चाहिँ कि त अलिकति डाउन ट्रेन्ड हुँदा धेरै नै डाउन आइसकेपछिको अवस्थामा इन्भेस्टिङ अथवा जेउस किन्ने रणनीति बनाउने चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ अनि यदि चाहिँ अब लङ टर्म कति लङ टर्म राख्ने भन्ने अब एक वर्ष दुई वर्षमासम्म राखेर केही प्रफिट त्यसपछि चाहिँ यसबाट केही आउँछु कि भन्ने आश गर्ने हो भने त्यो नहुनसक्छ हाइड्रो पावरको चाहिँ अलिकति यसको निर्माणको चरणमै भएको हुनाले यसलाई निर्माण चरण सम्पन्न गरेर विद्युत बिक्री गरेर प्रफिट गर्नको लागि अझै केही समय केही वर्षहरू लाग्ने हुनाले त्यति छिटैको प्रतिफल चाहिँ आश गर्न नसकिने अवस्था रहन सक्छ यसको र होइन म एकदमै लङ टर्म चाहिँ 4-5 अरू थप चाहिँ म इन्भेस्टिङ चाहिँ यसमा चाहिँ गर्न चाहन्छु भन्ने हो भने चाहिँ यसको चाहिँ डाउन ट्रेन्ड जसरी नेप्सेमा छ यो हाइड्रो पावर सेक्टरमा पनि सबैमा भएको हुनाले यो डाउन ट्रेन्ड चाहिँ अझै डाउन हुन दिनुहोस् जति डाउन हुँदै गएर अलिकति थाकेर अब त योभन्दा त डाउन जाँदैन होला नि भन्ने लागेको अवस्थामा त्यो बेलामा चाहिँ तपाईँले बल्ल केही चाहिँ किन्नको लागि चाहिँ त्यसपछि चाहिँ आतुर गर्नुभयो भने बेटर हुनसक्छ भन्ने चाहिँ मेरो व्यक्तिगत विश्लेषण हो अब लङ टर्मकै लागि चाहिँ तपाईँ इन्भेस्टिङ गर्न चाहनुहुन्छ अथवा किताहरू थप्दै जान चाहनुहुन्छ भने त अब पछिल्लो सपोर्टमा चाहिँ जुन बिन्दुमा चाहिँ मार्केट आएको छ जुन चाहिँ यो पछिल्लोमा चाहिँ 215 आसपासमा चाहिँ आइपुगेको हो यसको प्राइस होइन 215-20 आसपासमा त्योभन्दा तल पनि जान सक्ने सम्भावना रहन्छ यदि नेप्से नै डाउन भएको अवस्थामा त्यो अवस्थामा चाहिँ अनि तपाईँले खरिदको लागि त्योभन्दा तल गएको अवस्थामा चाहिँ एउटा खरिद रणनीति चाहिँ बनाउन चाहिँ उपयुक्त हुनसक्छ यदि लङ टर्मकै इन्भेस्टिङको लागि हो भने चाहिँ मलाई त्यस्तो लाग्छ यो मेरो व्यक्तिगत विश्लेषण हो तपाईँको आफ्नो विश्लेषणलाई जोड्न सक्नुहुन्छ भिडियो हेरिदिनु भएकोमा धन्यवाद